आज हामी एकदम सिम्पल गट हेल्दी भिन्डीको तरकारी बनाउने त। आज मैले भिन्डी चाहिँ स्टापटमा पकाउन लागेको छु, त्यही भएर त्यो पट लिए, त्यसमा हाले थोरै तेल, जिरा अनि आलु, अनि त्यसपछि त्यसलाई नुन बेसार हालेर भुटे। त्यसपछि हाले मैले भिन्डीलाई पनि एकछिन मजाले भुटे। त्यसपछि मैले हाले 1 चम्चा लसुनको पेस्ट अनि फेरि त्यसलाई मजाले भुटे। थोरै जिरा धनियाको धुलो, थोरै यो कलरको लागि मात्र मैले युज गरेको छु काश्मिरी मिर्च। एकछिन भुटिसकेपछि चाहिँ मैले 1 कप पानी हालेँ, फेरि त्यसलाई मजाले चलाएँ अनि यसलाई चाहिँ मैले इन्स्टापटमा सेट गरिदिएँ फर 12 मिनट्स। यो टाइममा चाहिँ हजुरहरूले अरू काम पनि गर्न सक्नुहुन्छ। मैले पनि काम गर्दै थिएँ र यस्तो आवाज आइसकेपछि थाहा भयो कि हाम्रो तरकारी पाक्यो। सिटी जान दिएँ र मजाले चलाएँ अनि त्यसपछि मैले यसलाई चाहिँ खानासँग खाएँ। यसमा चाहिँ कागतीको रस हालेर खानुभयो भने अझ मिठो हुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला।